नमस्कार। कार्यक्रम भूमिमा प्रविधि र सुशासनमा यहाँलाई हार्दिक स्वागत छ। भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम भूमिमा प्रविधि र सुशासनको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामी यस कार्यक्रममा भूमि व्यवस्थापन तथा अभिलेख विभागका गतिविधि र जग्गा प्रशासनसँग सम्बन्धित सामग्रीहरू तपाईमाझ प्रस्तुत गर्ने गर्दछौँ। आजको अङ्कमा भूमि व्यवस्थापन तथा अभिलेख विभागले लुम्बिनी प्रदेशको नेपालगञ्ज र कर्णाली प्रदेशको सुर्खेतमा आयोजना गरेको प्रशिक्षणसँग सम्बन्धित सामग्री तपाईमाझ प्रस्तुत गर्दैछौँ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले भूमि सुधार तथा मालपोत कार्यालयहरूले नागरिकको गुनासो नआउने गरी सेवा प्रवाह गर्न निर्देशन दिनुभएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले नेपालगञ्जमा भूमि सुधार तथा मालपोत कार्यालयका कर्मचारीहरूको लागि आयोजना गरेको 2 दिने जग्गा प्रशासन सम्बन्धी कर्मचारी क्षमता विकास प्रशिक्षणको नेपालगञ्जमा उद्घाटन गर्दै उहाँले यस्तो निर्देशन दिनुभएको हो। राज्यको तर्फबाट सञ्चालित नियमित तथा विशेष वर्ग लक्षित यी र यस्तै कार्यक्रमहरूको कार्यान्वयनमा तपाईहरूबाट सदैव सकारात्मक सहयोग भइ नै रहनेछ र आगामी दिनमा अझ बढी सद्भाव प्राप्त हुनेछ भन्ने समेत मैले विश्वास लिएकी छु। भूमि व्यवस्थापन तथा अभिलेख विभागद्वारा आयोजित यस कार्यक्रमबाट तपाईहरूले कार्यस्थलमा झेल्न परेको दिनदिनै समस्याको पहिचान, कार्यालय बीचमा हुने अनुभव आदान प्रदान र अन्तर्क्रियाले कार्य सम्पादनमा अझै निखारता र आत्मविश्वास जगाउनेछ भन्ने विश्वास पनि मैले लिएकी छु। नागरिकमा रहेका जग्गा प्रशासनसँग सम्बन्धित विभिन्न गुनासा तथा अपेक्षाहरूको जानकारी हामी सबैमा छ। प्रचलित कानून सम्मत हुने कामलाई नागरिकको गुनासो नआउने गरी तपाई आफैले अग्रसरता लिई सम्पादन गरिदिनु हुनेछ भन्ने आशा समेत मैले राखेकी छु। यस कार्यक्रमका बीचमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीको तहबाट निरूपण गर्नुपर्ने विषय कुनै रहनेछ भने महानिर्देशक ज्यूबाट ममा अवगत हुने नै छ र त्यस उपरमा मैले मेरो तर्फबाट सम्बोधन गर्नेछु भन्ने विश्वास समेत प्रकट गर्न चाहन्छु। कार्यक्रममा भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक पद्मनिधि सोतीले मालपोत कार्यालयमा सीमित साधन स्रोत र जनशक्तिले सेवा प्रवाह गर्दै आइरहेको बताउनुभयो। उहाँले 2 दिने प्रशिक्षण कार्यक्रमले पुनर्ताजगी दिने विश्वास व्यक्त गर्नुभयो। यो अभावको बीचमा पनि तपाईहरूले कार्यालय सञ्चालन गर्नुभएको छ, यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कतिपय ठाउँमा कर्मचारी छैन, कतिपय ठाउँमा लामो समय दुर्गममा बसेका छ। हजुर यसो फलान ठाउँमा आउनु पाए हुन्थ्यो भनेर एउटा हाकिमले भन्यो, हुन्छ हुन्छ भन्छ, अर्कोले पनि हुन्छ हुन्छ भन्छ, गर्दैन। यी समस्याहरू छन्। मैले पनि यस्तै समस्याहरू भोगेर आएर यो कुराहरू यहाँसँग गर्न सकेको हो। हामी त्यसलाई यी विषयहरू पनि मान्य मन्त्रीज्यू तपाईँ राख्नुहोस् आफ्नो समस्याहरू कि हामीले कहाँनिर के निर्णय गऱ्यौँ भने भोलि आफ्नो काममा सरलता हुन्छ भन्ने कुराहरू। उपलब्ध जनशक्तिहरूलाई टिकाउन सकिएको छ मान्य मन्त्रीज्यू, म हजुरलाई निवेदन गर्छु। बल्ल बल्ल केही नै सिकेको हुन्छ, के रडाको पर्छ अनि बाहिर हिँडिहाल्छ। बल्ल बल्ल केही सिक्दै ताते गरेको अवस्थामा अब त यो कार्यालय राम्रै धान्छ। साँच्चै भूमि प्रशासनको क्षेत्रमा यो विज्ञता काम गर्यो भन्यो कहाँनिर हुन्छ फुत्त अर्को कार्यालयमा गइदिएको हुन्छ। यो समस्या हामीले ज्यादै ठुलो भोगिरहेको छौँ। अहिले धेरै ठुलो सङ्ख्यामा हामी कहाँ प्रमुख मालपोत अधिकृतहरू खाली छ भने झन् 132-30 जति चाहिँ मालपोत अधिकृतको दरबत्ती खाली छ। यस्तो अवस्थामा कतिपय कार्यालयहरूमा चाहिँ सञ्चालन गर्नै गाह्रो भएको छ। यसलाई कसरी रिटेन गर्ने भन्ने कुराहरू यहाँहरूले नै भन्नुहोस् कि हाम्रो कुन नीति विभागले के गर्दाखेरि उनीहरू त्यहाँ राख्न सकिन्छ, अथवा विभागले यो गरेको कारणले यिनीहरू गए भन्नुहोस् न। अनि हामीलाई सोचिने मिला हुन्छ कि हामी सोच्छौँ त्यो संस्था हाम्रो सामूहिक हो। यही संस्थामा हामी जन्मौँ, यही संस्थामा ज्ञान प्राप्त गरौँ, हामी हुर्कौँ। तपाईँहरू दिनभरि काम गर्नुभएको छ, बिहानदेखि काम गर्नुभएको छ, तर सामग्री सञ्जालले तपाईँहरू हामीलाई चाहिँ नेगेटिभ नै व्याख्या गरिरहेको हुन्छ। तपाईँहरूले राजस्व असुली गर्नुभएको छ, मालपतले राजस्व लिँदा पनि मालपतले खायो भन्ने चाहिँ आफै हुन्छ। सबै उठाएर सबै दिनुभएको छ, तपाईँ नाङ्गै हुनुहुन्छ। यसलाई कसरी व्यवस्थापन गर्ने, प्रदेश सरकारसँग अथवा स्थानीय सरकारसँग हाम्रो स्रोतको सुनिश्चितताको लागि, हाम्रो साथको संरक्षणको लागि के गर्न सकिन्छ यो विषयमा हामी छलफल गरौँ। हुन त विभागले हामीले चाहिँ सबै प्रदेशलाई सरकारहरूले अनुरोध गरेर पठाएको छौँ कि मालपोतको सर्टेन एमाउन्ट कुनै निश्चित खातामा राखेर मालपोत शुद्धिकरणको लागि व्यवस्था होस्
ऐनमै व्यवस्था होस्, आर्थिक ऐनमै व्यवस्था होस् भनेर लेखेका छौँ। नभए त कटौरा थापेर जानुपर्ने भयो। हजुर मेरो चाहिँ विशेषता खत्तम भयो, मेरो गाडी पनि चल्दैन, पेट्रोल पनि छैन, यसो पाउने आज पनि गएको छ, हुन्छ हुन्न भन्न। तर हाम्रो समस्या समाधान भएको छैन। त्यो लागि कानुनमै यस्तो व्यवस्था होस् भनेर हामीले माग गरेका छौँ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका निर्देशक कृष्ण प्रसाद भण्डारीले सञ्चालन गर्नुभएको कार्यक्रममा विभागका निर्देशक रोशन शङ्कर घिमिरेले कार्यक्रमको उद्देश्य र औचित्यमाथि प्रकाश पार्नु भएको थियो। कार्यक्रममा लुम्बिनी प्रदेशका 12वटा जिल्लाका 22वटा कार्यालयका कार्यालय प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा लिखित रजिस्ट्रेसन दिवसको शतवार्षिकी अवसरमा जिल्ला मालपोत कार्यालय रोल्पाका प्रमुख रुद्रबहादुर ओली सहित मालपोत कार्यालय गुल्मी र नवलपरासीलाई सम्मान गरिएको थियो। यसै गरी भूमि व्यवस्थापन तथा अभिलेख विभागको आयोजनामा सुर्खेतको वीरेन्द्रनगरमा पनि प्रदेश स्तरीय जग्गा प्रशासन सम्बन्धी कर्मचारी क्षमता विकास प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। मालपोत कार्यालयका कार्यालय प्रमुखलाई लक्षित गरी आयोजना गरिएको कार्यक्रममा 12वटा मालपोत कार्यालयका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक पद्मनिधि सोतीले राम्रो काम गर्ने कर्मचारीको साथमा मन्त्रालय र विभाग रहेको बताउनुभयो। धेरै समस्याहरू हामीले छन्, धेरै समस्या समाधान पनि तपाईँहरूसँग छ र हामीले यसलाई गम्भीरता रूपमा लियौँ र कानुनका अध्ययन गऱ्यौँ भने र हामी अझ कन्फ्युज भयो भने विभाग मन्त्रालयमा अथवा विभागसँग जुनसुकै बेलामा मेरो नम्बर पनि तपाईँहरूसँग छैन भने एनी टाइम तपाईँहरूले मलाई फोन गर्न सक्नुहुन्छ, रोजजीलाई फोन गर्नुहुन्छ, जग्गाका साथीहरू हुनुहुन्छ, लेखाका साथीहरू, जुन विषय आइटीको साथीहरू जुन विषयमा जसलाई जे समस्या पनि प्रयोग गर्नु होला। अब कुनै कारणवश तत्काल रिसिभ गर्न सकेन भने पनि हामीले कल ब्याक चाहिँ गर्ने गर्छौँ। हुनसक्छ कसले बिर्सियो फेरि गर्नुहोस्। आफ्ना समस्याहरू तपाईँहरूले कार्यालय ठिक राख्यो त हामी ठिक हुन्छ। मालपोत कार्यालयमा जाँदाखेरि मान्छे अथवा कुनै कार्यालयमा जाँदाखेरि पहिला त्यहाँ चिनेको मान्छे को होला, त्यो हाकिम चिनाएको छैन, हाकिम चिनाएको छैन भने तलको अर्को चिनाएको छैन भने खुल्नुपर्ने अवस्था आएर हामी सिधा थापी लिएर 14 घन्टामा मालपोत कार्यालय गएपछि मेरो काम अथवा हुन्न भने पनि यो कारण हुन्न भनेको जवाब पाउँछु भन्ने कुरा। कार्यक्रममा कर्णाली प्रदेश स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रमुख सचिव डाक्टर गोपीकृष्ण खनालले जग्गा प्रशासनलाई समयानुकूल व्यवस्थित गराउँदै लैजानुपर्ने बताउनुभयो। अभिलेख राख्ने भन्ने कुरा चाहिँ कार्यालय हस्तान्तरण गर्ने भने हो कि होइन, संविधानको आशय त्यो कार्यालय लैजाने भने हो कि सिम्पल रेकर्डहरू उहाँले मेन्टेन गरेर नापी मालपोत कार्यालय दिने भनेको हो कि होइन, यो कुरामा क्लियर छैन। यो चाहिँ विस्तार मन्त्रालयले क्लियर गर्नुपर्ने छ। अहिले चाहिँ तपाईँहरूको धेरै समस्याहरू छन्, मैले बुझाएको छु। यो नापी र मालपोत काम गर्ने म कहिलेकाहीँ गाउँतिर गएको बेलामा चाहिँ नापीमा पस्ने गर्छु, मालपोतमा पस्ने गर्छु, साथीहरूलाई भेटघाट गर्ने गर्छु। म के छ गाउँतिर गएको बेलामा भेट्ने गर्छु। तपाईँहरूको पीडा छन्, समस्या छन्, के छन् भन्ने कुराहरू छन् होइन। र प्रदेश सरकारले गर्नुपर्ने कुरामा हामी कार्यक्रममा मालपोत कार्यालयका प्रमुख तथा प्रतिनिधिहरूले जग्गा प्रशासनका क्षेत्रमा भएका प्रगति, देखिएका चुनौती तथा समस्याको बारेमा अन्तर्क्रियात्मक प्रस्तुतिकरण गर्नुभएको थियो। विभागले आयोजना गर्ने प्रशिक्षण कार्यक्रम अत्यन्तै फलदायी भएको कार्यालय प्रमुखहरूले बताउनुभयो। यो प्रशिक्षणबाट हामीलाई के सहज भएको छ भने जस्तै जग्गा प्रशासनमा हदबन्दी छानबिनका कुराहरू अनि परिवार कायम हदबन्दी छानबिन गर्दाखेरिमा परिवार कायम गर्दाखेरिमा कति उमेरसम्मको गर्ने भन्ने चाहिँ हामीले जस्तै यसो त्यो मौखिक रूपमा त सुनेको थियो होइन, त्यही अनुसार चाहिँ गर्ने कि नगर्ने भन्ने जस्तो कन्फ्युजन हुन्थ्यो एक प्रकारको। तर अहिले यो प्रशिक्षण भइसकेपछि हामीलाई त्यो के भयो भने स्पष्ट जस्तै कानुनमा भएका मोटामोटी हाम्रो व्यवहारिक रूपमा आइपर्ने कामहरूलाई प्रशिक्षणको माध्यमबाट हामीलाई जुन प्रशिक्षण सरहरूले दिनुभयो त्योबाट चाहिँ अब काम गर्दाखेरिमा हामीलाई कन्फ्युज नहुने भयो। मालपोत कार्यालय भनेको अरू एक कार्यालय हो, विभिन्न नीति नियम र कानुनमा टेकेर चाहिँ निर्णय गर्नुपर्ने हुन्छ र जग्गा प्रशासनका कुराहरू धेरै चाहिँ जटिल नै हुन्छन्। यी कुराहरू हामीले विभाग र मन्त्रालयमा चाहिँ फोनद्वारा अथवा पत्रद्वारा सोधेको कुराहरू त प्राप्त त हुन्छन्, तर अलिकति प्रत्यक्षभन्दा त्यो अलिक प्रभावकारी हुन्थेन। र यो गोष्ठीले हामीलाई के गरेछ भने विभिन्न समस्याहरू मालपोतमा सेवाग्राहीलाई चाहिँ सेवा दिँदा आइपर्ने चाहिँ समस्याहरूलाई यो एक दिन 2 दिने कार्यक्रम चाहिँ राम्रो प्रभावकारी भइरहेको थियो। हाम्रो जग्गा प्रशासन निर्देशिका 2058ले एकातिर दोहोरो जग्गा रोक्का राख्न हुँदैन, त्यसरी दोहोरो जग्गा राख्न लेखी आएमा राख्न नसकिने बेहोराको चिठी लेखेर पठाउनु पर्दछ भनेर भन्छ भने अर्कोपट्टि फेरि
अलि पर अर्को उपत्यकामा गएर त्यो उसैले के भन्छ भने अदालतलाई पहिलोपटक त्यसरी रोका राख्न नसकिने बेहोराको चिठी लेखी पठाउनु पर्दछ र त्यसपछि फेरि पुनः रोका राख्ने लेखी आएमा रोका राखिदिनु पर्दछ, पछि अघिल्लो जग्गा पुग भइसकेपछि भन्ने खालका कुराहरू लगायत हाम्रा थुप्रै किसिमका दुविधाहरू थिए। त्यसैले हकसबीका कुराहरू थिए, निर्णय प्रक्रियाका कुराहरू थिए, जस्तै गुठी दर्ताका कुराहरू थिए, जग्गा लिज र उपयोग सम्बन्धीका कुराहरू थिए। हाम्रा थुप्रै किसिमका समस्याहरू थिए। ती सबै समस्याहरू धेरैभन्दा धेरै मात्रामा, कम्तीमा पनि 60% समस्याहरू आजको तालिमले मैले यो हल भएको अनुभूति गरेको छु। विभागका निर्देशक रोशन शङ्कर घिमिरेको स्वागतमा भएको कार्यक्रमको सञ्चालन विभागका निर्देशक कृष्ण प्रसाद भण्डारीले गर्नुभएको थियो। कार्यक्रममा विभागका कम्प्युटर अधिकृत बलराम काफले, नायब सुब्बा केशव बहादुर चन्द, शोभाकर आचार्य, सागर काफले, कम्प्युटर अपरेटर केशव पराजुली लगायतको सहभागिता रहेको थियो। दर्शकवृन्द, जग्गा प्रशासन एउटा जटिल र प्राविधिक विषय हो। अर्कोतर्फ जग्गा प्रशासनका क्षेत्रमा पछिल्लो समय प्रविधिको पनि प्रयोग गरिएको छ। यसरी प्रविधिको प्रयोग गर्न र समयानुकूल परिवर्तन भएका ऐन नियमबारे जानकारी प्रदान गर्नका लागि कर्मचारीहरूको क्षमता विकास महत्त्वपूर्ण मानिन्छ। सिप र ज्ञान भएका कर्मचारी विकास गर्नका लागि विभागले विभिन्न समयमा विभिन्न प्रदेशमा कर्मचारीको क्षमता विकासका लागि विभिन्न प्रशिक्षण कार्यक्रमहरू आयोजना गरेको छ। यसरी आयोजना गरिएका प्रशिक्षण कार्यक्रमहरू कर्मचारीहरूले आफ्ना समस्याहरू केन्द्रसम्म पुर्याउनका लागि माध्यम पनि बनेका छन् भने अर्कोतर्फ सबै कार्यालयहरूबाट एक रूपमा कसरी सेवा प्रवाह गर्न सकिन्छ भन्ने विषयमा कार्य सम्पादन गर्न विभागलाई पनि सहज भएको छ। अब क्रममा यिनै विषयलाई समेटेर तयार पारिएको सामग्री तपाईमाझ प्रस्तुत गर्दैछौँ। जग्गा प्रशासनलाई प्रविधियुक्त बनाई सहज एवं प्रभावकारी ढङ्गले सेवा प्रदान गर्न सरकार लागि परेको छ। जग्गा प्रशासन सम्बन्धी कामलाई सूचना प्रविधिमा आधारित बनाउन सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा जग्गा प्रशासनमा सुशासन भन्ने नारा नै तय गरेको छ। जग्गा प्रशासनको अभिलेखलाई व्यवस्थित र सुरक्षित बनाउँदै जग्गा प्रशासनलाई परम्परागत प्रशासनबाट समयानुकूल परिवर्तन गरी आधुनिक प्रशासनमा रूपान्तरण गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले प्राथमिकताका साथ कार्य गरिरहेको छ। सेवा प्रवाहका क्रममा कानुन अनुसार कार्य सम्पादन र प्रविधिको प्रयोगलाई आत्मसात गर्नुपर्ने भएकाले विशेष ज्ञान र सिप भएका कर्मचारीहरू तयार गर्ने काम पनि मन्त्रालयले गरिरहेको छ। जग्गा प्रशासन अर्थ प्राविधिक विषयको रूपमा रहेकोले यसको सञ्चालन विशेष ज्ञान, सिप र अनुभव भएका कर्मचारीहरूबाट मात्र सम्भव छ भन्ने कुरा मैले मेरो यो कार्यकालको दौरानमा अनुभूत गरेको विषय रहेको छ। भूमि सुधार मालपोत कार्यालयको कर्मचारीहरू सरुवा, बडुवा, अन्यत्र जाने र अन्य क्षेत्रबाट पनि नयाँ कर्मचारीहरू यहाँ आउने क्रम चलिरहेको अवस्था देखिएकोले यहाँ कार्यरत कर्मचारीहरूको लागि क्षमता विकास सम्बन्धी यस्ता कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गर्न जरुरी रहेको छ। यसबाहेक नेपालको जग्गा प्रशासनको कथा व्यथाको लामो इतिहास रहेको छ। एकातिर जग्गा प्रशासनमा रहेका ती गौरवपूर्ण इतिहास साक्षी राख्दै नागरिकको बृहत्तर र नवीन चाहनाको सम्मान र सम्बोधन गर्नका लागि राज्यले सोही अनुरूप जग्गा प्रशासनमा समेत नवीन र समसामयिक निर्णयहरू गर्दछ, जसको जानकारी यस क्षेत्रका काम गर्ने हामी सबैको लागि नियमित रूपमा भइरहनु पर्ने पनि रहन्छ। विभागबाट सञ्चालन भइरहेका यी र यस्तै कार्यक्रमले हाम्रो आजको उपस्थितिको औचित्य पुष्टि गर्दछ भन्ने मलाई लागेको छ। भूमि सुधार तथा मालपोत कार्यालयबाट प्रवाह हुने सेवालाई प्रविधि मैत्री बनाई सेवा प्रभावकारी बनाउने उद्देश्य सहित मालपोत कार्यालयहरूमा LRIMS प्रणाली लागू भई सेवा प्रवाह भइरहेको छ भने प्रविधि मार्फत सेवाग्राहीलाई सहज पहुँचको लागि PAM प्रणाली पनि प्रयोगमा ल्याइएको छ। यसै गरी मालपोत कार्यालयमा रहेका श्रेष्ठताहरूको संरक्षणको लागि विद्युतीय अभिलेखमा जोड दिएको छ। एकातर्फ कर्मचारीको क्षमता विकासमा जोड दिएको छ भने अर्कोतर्फ जग्गा प्रशासन सम्बन्धी कार्य स्थानीय तहबाटै प्रदान गर्ने गरी प्रक्रिया अगाडि बढाइएको छ। अब हामी भूसूचना प्रविधिको धर्ममा धेरै अलि LRIMS सिस्टमको लागू गर्दै गयौँ, तर PAM लागू गर्न अत्यन्त गाह्रो भएको छ। कतिपय क्षेत्रमा झगडा पनि भएको छ, केही दिन कार्यालय बन्द पनि भएको छ।
पुरानोबाट नयाँमा जाँदाखेरि गाह्रो हुँदो रहेछ। यसलाई बाहेक यही क्षेत्रका साथीहरूले पाममा के समस्या आएका छन् ती समस्याहरू राख्नु होला। भूसूचनाका प्रणालीमा एलआरएम सिस्टममा इन्ट्री गर्दाखेरि गल्ती इन्ट्री भएका इन्टेन्सनल्ली कृत्य भएका विषयहरू पनि साथीहरूले विभागमा लेखेर पठाउनु भएको छ। यसलाई कसरी नियन्त्रण गर्ने, किनभने हामी त कम्प्युटर अपरेटर्सले गरेको इन्ट्रीमा सबै कुरा विश्वास गरेका छौँ। उसले रोक्का पनि गरेका छ, फुकुवा पनि गरेर सबै विश्वास गरेका छौँ। कहिले कहिले विश्वासघात भएको अवस्थामा के गर्ने, केही साथीहरूले त्यस्ता कुराहरू पनि पठाउनु भएको छ, यस्तो यस्तो देखिएको छ भनेर। किनभने यसलाई रोक्ने कसरी, मैले गरेको होइन भने गर्ने कसरी देखाउँछ। तर तहगत बिक्री भएर जाँदाखेरि धेरै मान्छेहरूलाई चाहिँ समस्या परेको हुन्छ। किन अहिले सिस्टममा आबद्ध छौँ हामी। कुराहरू धेरै कुराहरू एलआरएम सिस्टमबाट कसको कहाँ कति जग्गा छ भने हेर्न पनि सक्छौँ। फेरि 77 जिल्लाका 165 कार्यालय लेखिराख्नु पनि पर्दैन। यी कुराहरूमा हामीले छिटोभन्दा छिटो हदबन्दीका कुराहरू फसिलो गर्न सक्यौँ भने सजिलो हुनेछ। कार्यालयमा कार्यरत जनशक्तिलाई समयानुकूल ऐन नियमको जानकारी प्रदान गर्ने, सेवा प्रवाहलाई प्रभावकारी बनाउने, कार्य सम्पादनमा व्यावसायिक दक्षताको अभिवृद्धि गर्ने उद्देश्यसहित कर्मचारीको क्षमता विकासका लागि विभागले विभिन्न समयमा जग्गा प्रशासन सम्बन्धी तालिम र प्रशिक्षण प्रदान गर्ने गरेको छ। यसैगरी कार्यालयहरूबाट गरिएका असल अभ्यासका विषयहरूमा एक अर्को कार्यालय र विभागलाई जानकारी गराई एकीकृत कार्य अभ्यास गराउने उद्देश्यका साथ विभागले विभिन्न प्रदेशमा कार्यक्रमहरू पनि गर्दै आएको छ। विभिन्न कार्यालयहरूले थालनी गरेका सुरुवात गरेका विभिन्न असल अभ्यासहरू हुन्छन्। त्यो असल अभ्यासहरूको साटासाट रहोस्। एक हिसाबले भन्दा ती असल अभ्यासहरूको स्वस्थ प्रतिस्पर्धा पनि हुन सकोस्। कार्यालयमा विभिन्न कार्यालयहरूमा हामी घुम्दै जाँदा हामीले देख्न सक्छौँ जुन एउटा आइएसओ स्ट्यान्डर्ड अनुसारको कार्यालय बनाउनका लागि जुन जुन मापदण्डहरू तय गरिएका हुन्छन् ती मापदण्ड अनुरूप आफ्नो कार्यालयलाई सोही अनुसार सेवा प्रवाहलाई अझै गुणस्तरीय हिसाबले बनाउने हिसाबले विभिन्न लेआउट लगायत कर्मचारीको आफ्नो मनोवृत्ति, आफ्नो व्यवहार, आफ्नो कार्य शैली, ढाँचा इत्यादिमा कार्यालय प्रमुखले आफूले इनिसिएसन अग्रसरता लिएर कार्यालयलाई सुधार गरेको देखिन्छ। नेपालको जग्गा प्रशासनको लामो इतिहास परम्परागत हिसाबले चलिआएको छ। कस्टमरी कानुन हामीले समाजले निर्माण गरेका कतिपय कुराहरूलाई अहिले पनि हामीले छोड्न सकेका छैनौँ। ती कुराहरूलाई कुनै पनि परेका समस्याहरूलाई कसरी समाधान गरिएको छ, ती समस्याहरूको उठान कसरी भए, त्यसको निकास कसरी हुन सक्छ भन्ने त्यो छलफल पनि यही होस् भन्ने विभागको अर्को उद्देश्य हो। त्यसैगरी अहिले सङ्घीय संरचना अनुसार हामीले दुईटा सरकारबाट निर्देशित भएर काम गरिरहेका छौँ, अथवा 3वटा भनौँ। सङ्घ सरकारका कर्मचारी हामीहरू, हामीले चलाउने आर्थिक मापदण्ड, आर्थिक सूचकहरू प्रदेश सरकारले तय गर्ने र धेरै कामहरूमा स्थानीय सरकारसँगको समन्वय, उहाँहरूको सिफारिस सल्लाह बमोजिम हामीले काम गर्नुपर्ने हुनाले सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनै सरकारसँगको हाम्रो इक्विलिब्रियममा समन्वयमा काम गर्नुपर्ने अवस्था छ। त्यस अवस्थामा पनि कतिपय राम्रा कुराहरू पनि छन्, कतिपय तिता कुराहरू पनि छन्। मालपोत कार्यालयबाट प्रवाह हुने सेवा प्रवाहका क्रममा धेरै कानुन अनुसार कार्य सम्पादन गर्नुपर्ने हुन्छ। साथै प्रविधिको प्रयोगलाई पनि आत्मसात गर्नुपर्ने अवस्था छ। यसकारण पनि कार्यालयमा कार्यरत जनशक्तिलाई समयानुकूल ऐन नियमको जानकारी प्रदान गर्नुपर्ने, सेवा प्रवाहलाई प्रभावकारी बनाउन कार्य सम्पादनमा व्यावसायिक दक्षताको अभिवृद्धि गर्नुपर्ने आवश्यकता देखिएको छ। जग्गा प्रशासन जटिल र प्राविधिक विषय भएकाले विभागले आयोजना गर्ने प्रशिक्षण कार्यक्रमले कार्य सम्पादनमा सहजता र सेवा प्रवाहमा सहयोग पुग्ने गरेको छ। यो अत्यन्तै जति बसे पनि चाहिँ यो कार्यक्रम अझै भइदिया भए हुन्थ्यो भन्ने यस्तो खालको कार्यक्रम हुन्छ यसमा। किनभने हाम्रा एकदम जनजीविकासँग जोडिएका नागरिकका चाहिँ विभिन्न खालका समस्याहरूसँग जोडिएका विषयहरू चाहिँ उठान हुन्छन् यसमा। र हाम्रो चाहिँ डे टु डे हामीले चाहिँ गर्नुपर्ने सर्भिस डेलिभरीहरूमा कसरी काम गर्ने, के गर्ने होइन। अब ऐन नियमहरू, नीतिहरूमा चाहिँ के कस्ता खालका प्रावधानहरू छन्, के कस्ता खालका इस्युहरू छन्, के कस्ता खालका समस्याहरू छन्, यी यावत विविध खालका विषयवस्तुहरूसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले गर्ने कामहरूसँग प्रत्यक्ष रूपमा रिलेटेड हुने भएको कारणले गर्दाखेरि यो अत्यन्तै सान्दर्भिक खालको चाहिँ कार्यक्रम रहन्छ। यो असाध्य फ्रुटफुल रह्यो, असाध्य उपलब्धिमूलक रह्यो र यो एक प्रकारको नलेज सेयरिङ तालिम ओरिएन्टेसन अथवा तालिमको रूपमा पनि मैले लिएँ। यसबाट वास्तवमा जग्गा प्रशासन भनेको असाध्य विशद विषय रहेछ। जग्गा प्रशासन स्वयंमा असाध्य च्यालेन्जिङ र असाध्य जनतासँग प्रत्यक्ष गाँसिएको विषय हुँदा
यो विषयमा बृहत नलेज पाइयो, बृहत नलेज सिक्ने अवसर नै पाइयो र भोलिका दिनमा सिकाउने एक प्रकारको नलेज आफूले नलेज लिएको आफूले अनुभूति गर्यो। भूमि व्यवस्थापन तथा अभिलेख विभाग मार्फत देशभर 135 मालपोत कार्यालय स्थापना भई 126 कार्यालय सञ्चालनमा रहेका छन्। बाँकी 9 कार्यालय सञ्चालनको क्रममा छन्। विभाग मार्फत करिब 3200 कर्मचारी विभिन्न मालपोत कार्यालयमा रही सेवा प्रवाह गरिरहेका छन्। विभागले बेला बेलामा आयोजना गर्ने कार्यक्रमले आफ्ना समस्या केन्द्रसम्म पुर्याउन सहज भएको कर्मचारीहरूको भनाइ छ। विभिन्न चुनौतीहरू कार्यस्थलमा छन् र कतिपय कन्फ्युजिङ भएका कुराहरूलाई पनि यहाँ आएर हाम्रो जो 2 दिनको बसाइले चाहिँ क्लियर गर्यो र यी कुराहरूलाई हामीले कार्यालयमा गएर पनि कार्यालयका अन्य कर्मचारी साथीहरूलाई पनि भएका यहाँ भएका तालिममा सिकेका उपलब्धिहरूलाई पनि हामी सेयर गर्नेछौँ र यस्ता कुराहरू चाहिँ विभागले फेरि पनि आयोजना गरोस्। त्यस्तो पर्सेन्ट कार्यक्रमले कर्मचारीलाई निखार्छ र काम गर्ने वातावरण सहज गराउँछ भन्ने मलाई लाग्दछ। किनकि प्रत्यक्ष चिन्जान भएर भएको सरहरूसँग कुरा गर्नु, बोल्नु, सोध्नु र देख्दै नदेख्ने मान्छेले सोध्नु फरक पर्दछ। हामीले एकअर्काको उसलाई चाहिँ ज्ञानलाई सेयर गरेर अगाडि बढ्न सक्यौँ भने हामीलाई काम गर्न पनि सहज हुन्छ र यो अवसर प्राप्त गरिदिनु भएकोमा म विभागप्रति आभार प्रकट गर्दछु र कार्यक्रम चाहिँ एकदमै प्रभावकारी रहेको छ। यो कार्यक्रमले हाम्रा विभिन्न ऐन कानुनसँग सम्बन्धित हाम्रो जो कार्य सम्पादनसँग सम्बन्धित कुराहरू थिए ती हाम्रा बुझाइका लेभलहरू फरक थिए। हाम्रो काम गर्ने शैलीहरू पनि अलि एक मालपोत कार्यालयको अर्को मालपोतसँग अलि प्रोसेस प्रक्रिया गत रूपमा अलिक फरक थिए। तर हामीले अब यो कुरा हाम्रा आउने जो समस्या फिल्ड लेभलमा आउने समस्याहरूको बारेमा छलफल गर्दै अब हाम्रो काम गर्ने शैलीहरू हाम्रो कार्यगत एकता भएको छ। यो तालिमले हामीलाई धेरै कुराहरू सिकाएको छ। केही हाम्रा विभाग मन्त्रालयबाट विषय विज्ञ सरहरू आउनुभएको थियो। हामीले त्यो फिल्डमा परेका समस्याहरू त्यहाँ हामीले राख्यौँ, गहन छलफल गऱ्यौँ। त्यसको अब हामी अलिकति बुझेर हाम्रो त्यसको बुझाइको लेभल बढेको छ। अब हाम्रो कार्यक्षेत्रमा गएर हाम्रो कार्य सम्पादन स्तर अलिकति सहज हुने महसुस हामीले गरेका छौँ। जग्गा प्रशासन एउटा जटिल र आम नागरिकको चासोको विषय हो। जग्गा प्रशासनलाई परम्परागत प्रशासनबाट समयानुकूल परिवर्तन गरी आधुनिक प्रशासनमा रूपान्तरण गर्दै प्रविधियुक्त बनाई सहज एवं प्रभावकारी ढङ्गले सेवा प्रवाह गर्न विभागले कर्मचारीको क्षमता विकासका लागि तालिम र प्रशिक्षण प्रदान गर्ने गरेको हो। दर्शकवृन्द, आजको अङ्कमा भूमि व्यवस्थापन तथा अभिलेख विभागले मातहतका कर्मचारीहरूका लागि विभिन्न प्रदेशमा आयोजना गरेको कर्मचारीको क्षमता विकास सम्बन्धी प्रशिक्षणसँग सम्बन्धित सामग्रीहरू तपाईँमाझ प्रस्तुत गऱ्यौँ। हवस् त आजका लागि कार्यक्रम भूमिमा प्रविधि र सुशासनको समय यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा भयौँ। नमस्कार।